बर्दियाको मधुबन नगरपालिकामा पाटे बाघले एक महिलाको ज्यान गएपछि पीडित पक्षले अवरुद्ध गरेको हुलाकी राजमार्गको यातायात खुला गरिएको छ। मृतकका सन्तानलाई नगरपालिकाले स्नातकोत्तर तहसम्म निशुल्क पढाउने सहमतिपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएको हो। वार्ताका क्रममा निशुल्क शिक्षासँगै सङ्घीय सरकारबाट राहत स्वरूप पाउने 10 लाख, लुम्बिनी प्रदेश सरकारबाट 1 लाख, उज्यालो नेपालले बिमा कार्यक्रम मार्फत 1 लाख र मृतकका सन्तानलाई शैक्षिक वृत्ति कार्यक्रम अन्तर्गत कक्षा 10 सम्म वार्षिक 11,000 र कक्षा 12 सम्म वार्षिक 22,000 रुपियाँ राहत छात्रवृत्ति उपलब्ध गराउने सहमति भएको छ। 2080/5/22 गते मधुबन नगरपालिका वडा नम्बर 3 भद्रैया स्थित सम्झना सामुदायिक वनमा घाँस काट्न जाने क्रममा बाघको आक्रमणमा परि ज्यान गुमाउनुभएका वर्ष 52 कि काजी वंशी भन्ने काजी मगरदी प्रति, यो नाम चाहिँ अब यही हो भन्नुभएको थियो तपाईँहरूले, कतै फरक पर्दैन, काजी मगरदी काली मगरीप्रति हार्दिक श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्ने भन्ने एउटा राख्छौँ। दोस्रोमा पनि यही परिवारलाई, अरूमाथिको बेहोरा त्यही छ, परिवारलाई राहत स्वरूप सङ्घीय सरकारबाट प्राप्त हुने रु 10 लाख, लुम्बिनी प्रदेश सरकारबाट प्राप्त हुने रु 1 लाख र राष्ट्रिय प्राकृतिक संरक्षण कोष बर्दियाबाट पीडित परिवारलाई जीविकोपार्जन सहयोग स्वरूप प्राप्त हुने रु 50,000 तत्काल उपलब्ध गराउने भनेर चाहिँ अर्को निर्णय राखेका छौँ। त्यस्तै मधुबन नगरपालिका वडा नम्बर 3 मक्का बाघको आक्रमणमा मृत्यु भएका त्यही विषय छ, काली वंशी भन्ने काली मगरीका परिवारलाई उज्यालो नेपालले बिमा कार्यक्रम मार्फत रु 1 लाख र मृतकका सन्तानलाई शैक्षिक वृत्ति कार्यक्रम अन्तर्गत 10 वर्ष कक्षा 10 सम्म वार्षिक रु 11,000 र कक्षा 12 सम्म वार्षिक 22,000 राहत छात्रवृत्ति उपलब्ध गराउने भनेर छ। बर्दिया प्रशासन, मधुबन नगरपालिका, पीडित पक्ष लगायत सरकारवालाको संयुक्त वार्तामा विभिन्न 9 बुँदे सहमति भएको छ। मृतकका परिवारलाई खाता सामुदायिक वन समन्वय समितिको तर्फबाट क्रिया खर्च 25,000 तथा आय आर्जन स्वरूप 50,000 गरी 75,000 रुपियाँ राहत सहयोग तत्काल उपलब्ध गराउने निर्णय भएको छ। वन्यजन्तुले निम्त्याउने समस्याको दीर्घकालीन समाधान गर्न नगर प्रमुखको नेतृत्वमा सम्बन्धित सरकारवाला वालाहरू सदस्य रहने गरी एक कार्यदल गठन गर्ने सहमति भएको छ। विगतको सहमतिको वास्ता गरिएकाले यसपटकको सहमतिलाई सरकारले गम्भीर रूपमा लिन स्थानीयले आग्रह गरेका छन्। र योभन्दा पहिला पनि हामी वार्तामा बस्दाखेरि म पनि बसेको थिएँ, हाम्रो इलाकामा बसेको थियो, तर चाहिँ के गरियो, त्यहाँ पेपर मात्रै रङ्गाइयो, त्यो पेपरमा मात्रै सीमित भयो, हामीले कुनै न्याय पनि पाउन सकेनौँ। न्याय पाएको भए, त्यतिखेर न्याय दिन सकेको भए सरकारले आज यो सायद दोहोरिदिने होला। न्याय नपाउनकै कारणले आज फेरि यो पनि दोहोरिएको छ। र अझै पनि यो मात्रै होइन, अझै पनि आउँदा दिनहरूमा हामीले बुद्धि पुगाएनौँ, अझै पनि हामीले तत्काल यो समस्याको समाधान गर्न सकेनौँ भने अझै पनि तत्काल दोहोरिन्छ। पटक पटक आन्दोलन तथा माग राखे पनि सरकारले पीडित परिवारको समस्या समाधान गर्न ठोस कदम चालेका पाइँदैन। ज्यान गुमाएर पनि यति बेला स्थानीयले वन तथा जङ्गली जनावरको संरक्षण गरिरहेका छन्। जङ्गली जनावर निस्कने क्षेत्रमा तारवार लगाउनुपर्ने, सरकारले बाघ आक्रमण कम गर्न उचित बजेटको व्यवस्थापन गर्नुपर्ने, पर्खाल निर्माण गर्नुपर्ने लगायत माग राखेका छन्। खाता करिडोरमा आवत जावत गर्ने जङ्गली जनावरले अनाहक ज्यान लिइरहेकोले सरकारले निकुञ्ज मात्र नभई जैविक मार्गमा समेत बजेट उपलब्ध गराई हुन सक्ने घटना न्यूनीकरण गर्नुपर्ने राजनीतिक दलको माग छ। सिरियस हुनु पर्यो, कार्ययोजना ल्याउनु पर्यो कि हामी मान्छेलाई यसरी सुरक्षित गर्दैछौँ अब भने होइन भने यो मधुबन नगरपालिकाबाट आरएचएमा जाने जुन जङ्गली जनावरहरू ओहोर दोहोर गर्ने बाटो कोरिडोर छ, त्यसको हामीले विरोध गरे के हुन्छ, समस्या होला नि भोलि भने। यत्रो डब्लुएफको बजेटहरू आउँछ, यस्तो आइएनजिओको बजेटहरू आउँछ, खालि राष्ट्रिय निकुञ्जभित्र मात्र किन रुमल लिइरहेछ आरक्ष निकुञ्ज? त्यसको लागि त्यो बाटो जुन बाटो भएर जङ्गली जनावर हिँड्छन् जहाँ मानवीय क्षति बढी भइरहेछ, त्यसको बजेटिङहरू त्यसको लागि मान्छेहरूलाई सुरक्षित गर्न, मानव बस्तीलाई सुरक्षित गर्नको लागि आरक्षले कार्यक्रम ल्याउनु पर्ने कि नपर्ने?
बर्दियाको मधुबन नगरपालिका वडा नम्बर 3 मा घाँस काट्न जाने क्रममा बाघको आक्रमणबाट शुक्रबार निधन भएकी 52 वर्षीय काली वंशी मगर भनिने काली मगरनीको ज्यान गएपछि मधुबनवासी आन्दोलनमा उत्रिएका थिए। मधुबनको सो क्षेत्र बर्दिया राष्ट्रिय निकुञ्जको खाता जैविक मार्गमा पर्छ। खाता जैविक मार्गमा हरेक वर्ष स्थानीयको ज्यान जाने गरेकाले केन्द्र सरकारले दीर्घकालीन योजना बनाई वन तथा वन्यजन्तुहरूको संरक्षणमा लागेका स्थानीयको ज्यान सुरक्षित गर्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।